नेपाललाई सजिलैसँग सिक्किम बनाउँछ भारतले। खुला सिमाना छ, खुला सिमानाबाट उतातिरबाट जति पनि नागरिकहरू आउँछन् ती नागरिकहरूले नागरिकता पाउन सक्ने प्रावधान बनाइराखेको छ। अब बाबु र आमा पत्ता नलागेको नेपालमा फेला परेको बच्चा स्वाभाविक रूपमा वंशजको नागरिक बन्ने अहिले आइराखेको नयाँ नागरिकता विधेयकले त्यो प्रावधान समेटेको छ। खुला सिमाना छ, बच्चा त जति पनि आउँछन् नि बाबुआमा ठेगान नभएका, अझ त्यसो पनि भएन भनेर खुला सिमानाबाट यतातिर हाम्रो नेपाली भूभागतिर कुनै क्लिनिकमा भनौँ, कुनै अस्पतालमा भनौँ बच्चा जन्माउन कुनै महिला आउलिन्, अवैध गर्भधारण गरेका महिलाहरू बच्चा जन्माउन आउलान्। हिजो युवराज खतिवडा गभर्नर थियो, त्यो कसको थियो? प्रश्न भएन त्यो एमालेको रहेछ भन्ने कुरो? चिरञ्जीवी नेपाल गभर्नर थियो, त्यो कसको थियो? नेपाली काङ्ग्रेसको थिएन? महाप्रसाद अधिकारी नेकपा एमालेकै रहेछन् भने पनि उनले के अपराध गरे त? अहिलेको सिस्टम नै यस्तो सिस्टम विकसित गरिसकेका छन् राजनीतिक दलका नेताहरूले कि राजनीतिक दलको टोपी नलगाउने हो भने, राजनीतिक दलको सदस्य नबन्ने हो भने कुनै पनि ठाउँमा त्यसले अवसर पाउँदैन। चिरञ्जीवी नेपाल नेपाली काङ्ग्रेसको सुजाता कोइराला परराष्ट्र मन्त्री हुँदाखेरि सुजाता कोइरालाको सल्लाहकार थियो चिरञ्जीवी नेपाल। त्यो नेपाली काङ्ग्रेसको भन्ने कुरो प्रश्न छ के र? त्यसलाई किन गभर्नर बनाइएको थियो? युवराज खतिवडा नेकपा एमालेकै त रहेछ के र? नेकपाकै तर्फबाट अझ अर्थमन्त्री समेत बन्यो, योजना आयोगको उपाध्यक्ष समेत बन्यो। अहिले योजना आयोगको उपाध्यक्ष को छ? राजनीतिक आवरण नभएको मान्छे छ? प्रधानमन्त्री शेरबहादुर देउवाको पत्नीको आशीर्वाद पाएर राष्ट्रिय योजना आयोगको उपाध्यक्षको टीका लगाउन पाइन्छ? कुन छ एकदम स्वतन्त्र व्यक्ति ल्याएर योजना आयोगमा राखेका छन्? योजना आयोगमा ल्याएको व्यक्ति जसले एमसीसी मैले भित्र्याएको हुँ भनेर फुर्ती लगाउँछ, भाषण गर्छ खुला रूपमा, राष्ट्रद्रोहको आरोप लगाउनु पर्ने मान्छेलाई पुरस्कृत गरेर कसैलाई मन्त्री बनाछन्, कसैलाई योजना आयोगको उपाध्यक्ष बनाछन्, अनि महाप्रसाद अधिकारीलाई, चोलेन्द्र शमशेर जबरालाई, जो निरीह पात्रहरू छन् ती निरीह पात्रहरूलाई बलिको बोको बनाउन मिल्छ? श्रीलङ्कामा जुन परिणाम आयो नि त्यो परिणामलाई त मैले सकारात्मक रूपमा पो हेरिरहेको छु। कमसेकम जनताले विद्रोह त गर्न सके, जनताले बुझे, जनताले त्यहाँको लामो समयसम्म शासन गरिराखेका शासकहरूका विरुद्धमा विद्रोह गरे र उनीहरूलाई हटाएर सत्ता कब्जा गर्न पुगे, राष्ट्रपति भवनै घेराउ गर्न पुगे, कब्जा गरे, पुरै राष्ट्रपतिलाई भाग्न बाध्य गराए, प्रधानमन्त्रीलाई भाग्न बाध्य गराए, देश छोडेर अहिले शरणार्थीको रूपमा राष्ट्रपति पुगेका छन्। यो अवस्था केले सृजना गर्यो त भनेपछि शासकहरूको निकम्मापनले गर्दा। शासकहरू निकम्मा भयो भने त्यही हुन्छ जे अहिले श्रीलङ्कामा भएको छ। अब जसरी अमेरिकी साम्राज्यवादको कठपुतली सरकारको रूपमा अफगानिस्तानमा तपाईँको घेराबन्दीमा रह्यो अशरफ घानी पनि त्यही शैलीबाट भागेर अफगानिस्तान छोडेर हिँड्नु पर्यो, त्यो पनि हामीले देख्यौँ। अहिले श्रीलङ्काको अवस्था पनि हामीले प्रष्ट रूपमा देखेका छौँ। त्यो दुर्गति नेपालका शासकहरूले भोग्नु नपरोस्, त्यो दुर्घटनातर्फ नेपालका शासकहरूलाई जान नपरोस्, नेपाल देशलाई त्यो दुर्घटनातर्फ नलगियोस् भनेर पटक पटक यहाँका राजनीतिक दलका नेताहरूलाई सचेत गराउँदै पनि राजनीतिक दलका नेताहरू सचेत हुन मानिरहेका छैनन्। जबरजस्ती उनीहरूको हट के छ भने हामीले ठिक गरेका छौँ, जतिसुकै जनतामा असन्तुष्टि भए पनि त्यो असन्तुष्टितर्फ उनीहरूको ध्यान पुगिरहेको छैन भन्ने कुरा स्पष्ट छ। किनभने उनीहरू 1% पनि सच्चिएर आफूलाई सच्याएर अगाडि बढ्ने सङ्केत गरिरहेका छैनन्। अझ पछिल्लो पटक आउनुहुन्छ भने तपाईँको नागरिकता विधेयक, जुन प्रावधानहरू समेटेर नागरिकता विधेयक ल्याइएको छ, त्यो नागरिकता विधेयक पारित भयो संसदबाट भनेपछि नेपाललाई सजिलैसँग सिक्किम बनाउँछ भारतले। खुला सिमाना छ, खुला सिमानाबाट उतातिरबाट जति पनि नागरिकहरू आउँछन् ती नागरिकहरूले नागरिकता पाउन सक्ने प्रावधान बनाइराखेको छ। अब बाबु र
आमा पत्ता नलागेको नेपालमा फेला परेको बच्चा स्वाभाविक रूपमा वंशजको नागरिक बन्ने अहिले आइराखेको नयाँ नागरिकता विधेयकले त्यो प्रावधान समेट्या छ। खुला सिमाना छ, बच्चा त जति पनि आउँछन् नि बाबुआमा ठेगान नभएका, अझ त्यसो पनि भएन भनेर खुला सिमानाबाट यतातिर हाम्रो नेपाली भूभागतिर कुनै क्लिनिकमा भनौँ, कुनै अस्पतालमा भनौँ, बच्चा जन्माउन कुनै महिला आउलिन्, अवैध गर्भधारण गरेका महिलाहरू बच्चा जन्माउन आउलान्, उनीहरूको बाउ ठेगान हुँदैन। बाउ ठेगान नभएपछि तिनी पनि वंशजका नागरिक भए नेपालका। यस्तो कच्चा खेलाडीले गर्ने काम राजनीतिक दलहरूले सरकार सञ्चालन गरिरहेका छन् अथवा के भन्छ गुच्चा खेलिरहेछन् भन्ने जस्तो अवस्था देखिराखेको छ। यो अवस्थाले देशलाई विदेशीहरूको त्यो क्रीडास्थल मात्रै होइन, विदेशीहरूको हैकममा सञ्चालित हुने अवस्थामा नेपाललाई लाँदैछ। नेपाली नागरिकहरूलाई अल्पमतमा पार्ने, वास्तविक नेपाली नागरिकहरू अल्पमतमा पर्ने, विदेशी नागरिकहरूको यहाँ बाहुल्यता बढाउने खेल भइरहेको छ। त्यो खेलमा यहाँका सत्ता गठबन्धन दलका नेताहरू अहिलेका खास गरेर अझ यिनीहरू फसिराखेका छन् भन्ने स्पष्ट सङ्केत भइराखेको छ। यो ल्याइएको नागरिकता विधेयकले यो प्रष्ट सन्देश दिइरहेको छ। अब यो नागरिकता विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव आज मात्रै बहुमतले पारित भएको छ। अब यो यिनीहरूले विधेयकै पारित गर्छन्, विचार गरी यो सबै नौटङ्की हो, हुन्छ र हुन्नको आधारमा जान्छ। अब देखियो आज मात्रै तपाईँको उपसभामुखको निर्वाचन भयो। उपसभामुखको निर्वाचन संसदमा कम्युनिस्टहरूको बहुमत छ, प्रष्ट छ, 2/3 नजिकको बहुमत छ कम्युनिस्टहरूको, तर उपसभामुखमा काङ्ग्रेसको उम्मेदवारले बहुमत प्राप्त गरेर विजय हुनुभयो, पुष्पा भुषाल। यसले प्रष्ट सङ्केत के गरिरहेछ, अब संसदमा कम्युनिस्टहरूको बहुमत हुँदाहुँदै एमसिसी पारित भयो, व्याख्यात्मक घोषणा भनेर पारित गरे, हुन्छ भन्नेको आवाज धेरै सुने, सडकमा जनता चिच्याइरहेका थिए हुन्न भनेर, त्यो आवाज सुनेनन् सभामुखले। अब त्यही किसिमबाट यो नागरिकता विधेयक पनि हुन्छ र हुन्नमा जान्छ। त्यहाँ अल्पमतमा रहेको काङ्ग्रेसले ल्याएको यो विधेयक भए पनि यो भारत छिमेकी देश भारतको स्वार्थमा ल्याइएको छ। त्यो स्वार्थमा हाम्रा देशका वाम आवरणका नेताहरू पनि प्रयोग भइरहेका छन्, चाहे प्रमुख प्रतिपक्षी भनौँ, चाहे सत्ता गठबन्धनका नेताहरू भनौँ, यिनीहरू प्रयोगमा आइरहेका छन्। यिनीहरूले त्यही हुन्छ र हुन्नको आधारमा नेपाली काङ्ग्रेसले ल्याएको नागरिकता विधेयकलाई पनि पारित गर्नेछन्। जसरी एमसिसी गरेका थिए त्यसै गरी पारित गर्नेवाला छन् यिनीहरू। अब यो नागरिकता विधेयकको कुराकानी गर्नुपर्दाखेरि यदि स्वीकृत भइहाल्यो भने अब नागरिकहरूले चाहिँ के गर्लान्? जसरी एमसिसीका विरुद्धमा सडकहरूमा उत्रिएका थिए नागरिकहरू, होइन, त्यो आवश्यकता छ कि छैन? अहिले नागरिक स्तरबाट चाहिँ के हुनुपर्छ यो नागरिकता विधेयकको बारेमा? नागरिकहरू त सडकमा उत्रिनुको विकल्पै छैन, सडकमा आउनै पर्छ नागरिकहरू। जसरी तपाईँको गुठी विधेयक ल्याउन खोजेको थियो तत्कालीन केपी ओली नेतृत्वको सरकारले, त्यो गुठी विधेयकका विरुद्धमा जसरी खिर्लिप्पै जनता सडकमा उत्रिएका थिए र त्यो विधेयकलाई फिर्ता लिन बाध्य बनाएका थिए। अब त्यो गुठी विधेयक भने यहाँको नेवार समुदायको मात्र स्वार्थको कुरो थियो, तर यो नागरिकता विधेयक भनेको आम नेपाली जनताको, खास गरेर यहाँका नेपालवासी नेपाली जनताको, बाहिरबाट आएका नक्कली नेपाली होइन, 2 नम्बरिया नेपाली होइन, यहाँका सक्कली खाँटी नेपालका बासिन्दा नेपालीहरूको निम्ति हो यो स्वार्थको कुरा। त्यसकारण आम नेपाली जनतालाई, नेपालवासी वास्तविक नेपाली जनतालाई अल्पमतमा पार्ने गरिकन यो नागरिकता विधेयक मार्फत देशमा नागरिक सङ्ख्या बढाउने, विदेशीहरूलाई नागरिकता उपलब्ध गराउने, चक्लेट बाँडे चाहिँ गरेर नागरिकता बाँड्ने चलखेल जो भइरहेको छ, यो चलखेलका विरुद्धमा नेपाली जनता विद्रोहमा जाग्छन्। निश्चित रूपमा जाग्नुपर्छ, जाग्नै पर्छ। यदि जागेनन् भने देश सिक्किम भयो, यो बुझ्दा हुन्छ। भनेपछि नागरिकहरूले पनि अब विद्रोह गर्नुपर्ने अवस्था आएको हो। विद्रोह त गर्छन् नि। श्रीलङ्कामा मैले भने नि त अघि पनि उदाहरण दिएँ तपाईँको, श्रीलङ्कामा के थियो, अर्थतन्त्र धराशायी भएको थियो, अर्थतन्त्र धराशायी बनाएको थिए, अरू खास यो अरू खास कुनै किसिमका समस्या त सृजना भएको थिएनन्। यसरी जुन ढङ्गले नेपाली जनतालाई नै अल्पमतमा पार्ने गरिकन जो नागरिकता नीति अवलम्बन गर्दैछ देशले,
यो खालको समस्या त श्रीलङ्कामा देखिएको थिएन, तैपनि श्रीलङ्कामा जनता त जागे। यो अवस्थाको सृजना नेपालमा हुँदैछ। नेपाल यस्तो सङ्कटमा भासिँदैछ कि यो सङ्कटका विरुद्धमा जनता जाग्नै पर्छ। जनता नजागेर छोड्नेवाला छैनन्। नेताहरूले कतिसम्म जनतालाई छक्क्याएर राख्न सक्ने हुन्? अब झन्डै 2.5 वर्षपछि सदनले उपसभामुख पाएको छैन। सभामुख सत्तापक्षकै हुनुहुन्छ र उपसभामुख चाहिँ प्रतिपक्षको हुनुपर्थ्यो भन्ने खालका कुराहरू पनि अहिले आउन थालेको अवस्था छ। यसमा चाहिँ कानुनले के भन्छ? कानुनले त प्रष्ट रूपमा भनेकै हुन, प्रमुख प्रतिपक्षी र सत्तापक्ष को हो सदन भन्ने कुरो स्पष्ट रूपमा संसदीय पद्धतिमा यदि संसदीय नर्म्सलाई मान्ने हो भने गर्नुपर्ने नै त्यही थियो। तर यहाँ दुवै सत्ता गठबन्धन दलभित्रको भागबण्डाले काम गरिराखेको छ। यहाँ होइन, केपी ओली नेतृत्वको सरकारलाई संविधान उछिनेर गयो, विधेयकबाट अध्यादेशबाट देश चलाउन थाल्यौ भनेर आरोप लगाएका होइनन् र? अहिले त्यही गरिरहेछन्। अध्यादेशबाट देश चलाएका छन्। विधेयकहरू अब दुनियाँभरिका नचाहिँदा खालका विधेयकहरू ल्याएर चाहिँ पारित गर्न खोज्ने नौटङ्की गरिएको छ। अब जो संविधानले व्यवस्था गरेको छ, तपाईँले भने चाहिँ सत्ता पक्ष र प्रमुख प्रतिपक्षको एउटा सिक्वेन्स मिलाएर अगाडि जानुपर्ने हो संसद पार्लियामेन्ट भन्ने कुरो, त्यतातिर नगएर सत्ता गठबन्धन अब जे गरे पनि भयो सत्ताले। त्यहाँनिर प्रमुख प्रतिपक्षले बोल्ने मात्रै हो, बोल्ने बाहेक अवरोध गर्न सक्ने कुरो केही पनि भएन। उसले नाराबाजी गर्छ जस्तो एमसिसीको सन्दर्भमा भन्नुहोस्, प्रमुख प्रतिपक्षले नाराबाजी गरिरहेको थियो तर पारित गरेरै छोडे। प्रमुख प्रतिपक्षीलाई पनि शान्त गराएर पारित गर्नु पर्थ्यो नि। त्यत्रो महत्त्व राष्ट्रिय महत्त्वको विषय थियो। त्यो राष्ट्रिय महत्त्वको विषयलाई समेत लापरवाहीपूर्वक पारित गरेर पठाइदिए। यो सम्मको राष्ट्रघात गर्न भ्याएका राजनीतिक दलका नेताहरूले निर्लज्जतापूर्वक जे पनि गर्छन्, गरिराखेका छन्। अब सदनमा सभामुख र उपसभामुख सत्तापक्षकै हुँदाखेरि देखिन सक्ने समस्या चाहिँ के हो? जे पनि पारित हुन्छ, जे चाहन्छन् त्यही हुन्छ, अरू त के हुने हो? भनेपछि कथम कदाचित सभामुखले केही कुरो रोक्न खोज्यो भने पनि उपसभामुख सत्ता गठबन्धनकै छ, उसले पनि त्यही गर्ने हो। फेरि प्रतिपक्षको भूमिका चाहिँ झन् कमजोर देखिने भयो, झनै कमजोर। अब पछिल्लो समयमा विभिन्न उतार चढावहरू नेपाली राजनीतिक वृत्तमा आए होइन। अहिलेको सरकारले अब जनभावना अनुसार काम गर्न सकेन, श्रीलङ्काकै स्थितिमा देश पुग्न लाग्यो भन्ने खालका कुराहरू कार्यक्रमको सुरुमै पनि गऱ्यौँ हामीले। र यो अहिले सत्ता गठबन्धनको सरकार भएकै कारणले चाहिँ यो अवस्था आएको भन्नुभयो तपाईँले होइन। व्यक्तिगत स्वार्थको लागि चाहिँ, सत्ता स्वार्थको लागि चाहिँ यो भइरहेको छ विभिन्न गतिविधिहरू पछिल्लो समयमा भन्नुभयो। नेकपा एमालेको सरकार भएको भए यदि यस्तो अवस्था आउँथेन देशमा भन्ने तपाईँको निष्कर्ष हो? होइन, त्यो पनि मैले भनिनँ। नेकपा एमालेको भन्दा पनि डबल नेकपाको, नेपाल कम्युनिस्ट पार्टी नेकपाको 2/3 नजिकको बहुमतको सरकार थियो। त्यो सरकारले पनि देशका आवश्यकता परिपूर्ति गरेन, जनताका आवश्यकताहरूलाई सम्बोधन गर्नतर्फ ध्यान दिएन, राष्ट्रियतालाई सङ्कटमै पुर्यायो त्यसले पनि, भ्रष्टाचारलाई चरम चुलीमा पुर्यायो त्यसले पनि। त्यसले गर्दा पार्टीलाई पनि सङ्गठित तरिकाले अगाडि हाँक्न सकेन। एक गतिविधिहरू त देखा परेकै थिए, तर उसलाई त्यो सरकारलाई जुन आरोप, जुन अभियोगहरू लगाएर ढालियो, जुन असफलताका श्रृङ्खलाबद्ध आरोपहरू उसलाई लगाइयो र उसलाई हटाइयो। उसलाई हटाइसकेपछि आएको सरकारले त गर्न सक्नु पर्थ्यो नि त, जनअपेक्षा अनुसार गर्न सक्नु पर्थ्यो। जनताका आवश्यकता के थिए? जनतालाई अहिले वास्तवमा चाहिएको भनेको खेतीको बेला मलको आवश्यकता थियो, बिउ बिजनको आवश्यकता थियो। जनतालाई कृषि प्रधान मुलुक भनेको छ, कृषि उत्पादन बढाउनै पर्ने छ। कृषि उत्पादन नबढाउने हो भने देशले 45 अर्बभन्दा बढीको चामल खरिद गरिराखेको छ, तपाईँको 11 अर्बभन्दा बढीको गहुँ खरिद गरिराखेको छ। यो सङ्कटबाट देशलाई माथि उठाउनको निम्ति, कृषिमा आत्मनिर्भर बनाउनको निम्ति कृषि उत्पादन बढाउनुको विकल्प थिएन। बजेट हेर्नुहोस्,
कृषि उत्पादन बढाउने लक्षित बजेट छैन। कृषि प्रधान देश भनेर मात्र हुन्छ र? कृषि प्रधान देश भनिदियो मक्ख पर्यो, यसले आफै उत्पादन गर्ने, अनि के भन्छ त्यो के त्यो उत्सवहरू मनायो। ती उत्सवहरू मनाएर मात्र खेती उत्पादन बढ्ने भएपछि त अहिलेसम्म हामी त आत्मनिर्भर भइसक्थ्यौँ। तर यो नयाँ आएको सरकारले 1 वर्ष बितिसक्यो, 1 वर्षको बिचमा कमसे कम खेतीको समय आउँदैछ, जनतालाई मलको अभाव हुन सक्छ, मलको आपूर्ति हामीले गर्नुपर्छ, समयमा आपूर्ति गरेनौँ भने खेती अवरुद्ध हुन्छ, खेती अवरुद्ध भयो भनेदेखि उत्पादन झन घट्छ, उत्पादन झन घट्यो भने हामीले चामल आयात गर्नुपर्ने अथवा खाद्यान्न वस्तु आयात गर्नुपर्ने मात्रा बढ्छ, त्यो परिमाण बढ्छ भन्ने कुरा त बुझ्नुपर्छ नि त सरकारले। सरकार के को लागि सञ्चालन गरिएको छ? यति पनि ढङ्ग छैन भने के सरकार सञ्चालन गर्नु पर्यो? त्यसले गर्दा सरकारले कुनै पनि कोणबाट जनताका आवश्यकतालाई ध्यान दिएकै छैन। यो सरकारले अब अघिल्लो सरकारले भन्नुभयो तपाईँ, अब नेकपा एमालेको पछिल्लो पटक पार्टी विभाजन भइसकेपछि नेकपा एमालेको सरकार भनेर भन्न पाउने अवस्थामा त उनीहरू धेरै लामो समयसम्म गएनन्। केपी ओली नेतृत्वको सरकार ढलिहाल्यो। केपी ओली नेतृत्वको सरकारलाई जुन आरोपहरू लगाएर ढालियो त्यही आरोप आज आफूले बोक्नुपर्ने अवस्था छ है भन्ने कुरो आत्मबोध गर्ने कि नगर्ने, महसुस गर्ने कि नगर्ने, सच्चिन प्रयास गर्ने कि नगर्ने, देशलाई कसरी कृषिमा आत्मनिर्भर बनाउने हो त यसरी, त्यसतर्फ आत्मसमीक्षा गर्ने कि नगर्ने, खै त गरे छैनन्। त्यसकारण न हिजोको सरकारले ठिक गरेको थियो न आजको सरकारले ठिक गरेको छ। यो यसै कारण मैले अघि भने कि हाम्रो देश सङ्कटग्रस्त बन्दैछ। यस्तो सङ्कटग्रस्त बन्दैछ कि अब सबै अर्थविदहरूले पनि अब परिकल्पना गरिराखेका छन्, हामी श्रीलङ्काको बाटोको यात्रामा गइरहेका छौँ, हामी त्यतै हाम फाल्दैछौँ भनेर भनिराखेका छन्। अब कसैले अरू 10 वर्षसम्म त जान्न है श्रीलङ्काको बाटोमा भन्छन्, कसैले 15 वर्षका भविष्यवाणी पनि गर्छन्। तर बामे त सरिसक्यो नि श्रीलङ्काको बाटोमा, विस्फोट पो कति बेला हुने हो त्यति मात्रै छ अब बाँकी हेर्न। तर गइसकेको छ, गन्तव्य त्यतै हो। 1%, 2%, 3%, 50% कति हो, गइसकेको छ। आर्थिक सङ्कट सुलिएको छ, यही नै हो श्रीलङ्काको गन्तव्य भनेको। अब सरकारले गलत काम गरिरहँदाखेरि, व्यथिति विसङ्गतिहरू बढिरहँदाखेरि नेकपा एमाले अहिले प्रमुख प्रतिपक्षका रूपमा रहेको छ। जसरी सशक्त रूपमा भूमिका खेल्नु पर्थ्यो प्रतिपक्षको, त्यो खेल्न सकेको छ नेकपा एमालेले? होइन, 2/3 नजिकको बहुमतको सरकारलाई अलोकप्रिय बनाएर त्यो सरकारलाई ढाल्न पर्ने बाध्यात्मक परिस्थिति सिर्जना गराएर जनताका आवश्यकताहरूलाई वास्तै नगरेर भ्रष्टाचारमा दुर्गन्धित भएर मिडियाहरूबाट पनि अलोकप्रिय भएर सरकार ढल्यो, पार्टी फुट्यो। सरकार ढलेर पार्टी फुटिसकेपछिको अवस्था के भएको छ? विभाजित त्यो 2/3 नजिकको बहुमतमा पुगिसकेको सरकार नेकपा एमाले, नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र, तीनवटा टुक्रामा विभाजित भएपछि यी तीनवटैको अवस्था के भइरहेछ? अब यी तीनवटैले आत्मसमीक्षा गर्ने बेला भयो। एमालेको हालत के भयो? माओवादी केन्द्रको हालत के भइरहेको छ? एकीकृत समाजवादीको हालत के भइरहेको छ? यिनीहरू फुटेर फाइदा कसलाई भइरहेको छ? नेपाली काङ्ग्रेसलाई। जुन पार्टीसँग यी तीनवटै पार्टीको प्रतिद्वन्दिता हुनुपर्ने हो, प्रतिस्पर्धा हुनुपर्ने हो, विचारमा प्रतिस्पर्धा, सङ्गठनमा प्रतिस्पर्धा, राजनीतिमा प्रतिस्पर्धा, हरेक हिसाब किताबले प्रतिस्पर्धा हुनुपर्ने होइन र? त्यो जुन शक्तिसँग प्रतिस्पर्धा गर्नुपर्ने थियो त्यही शक्तिलाई शक्तिशाली बनाएर त्यसैको पुच्छर बन्न गइरहेका छन्। अब स्थानीय तहको निर्वाचनको परिणामले देखाइसक्यो नेपाली काङ्ग्रेस 1 नम्बरमा पुगिसक्यो। अब प्रदेशको चुनाव र केन्द्रको चुनावमा पनि यही हो परिणामको सङ्केत, यही आउँछ। यही तरिकाले यदि चुनावमा गइयो भने
जस्तो अब नेकपा माओवादी केन्द्र मैले अलिकति पुरा गर्छु है त यसलाई। नेपाली काङ्ग्रेस अहिलेको अवस्थामा बहुमतमा गयो भने नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्यो भोलि, अनि 5 वर्षसम्म नेपाली काङ्ग्रेसले सरकार हाँक्न पायो भने त्यसपछि नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा एमाले यिनी सबैका बिल्कुल पीठमा कोर्रा वर्षाउनेछ नेपाली काङ्ग्रेसले। त्यति बेला बल्ल चेत खुल्नेछ। आफूलाई कम्युनिस्ट आवरणमा राखेर जो काङ्ग्रेसको पुच्छर बनिरहेछन्, विदेशी शक्तिको दलाल बनिरहेछन्, यिनीहरूले त्यति बेला चेत्नेछन् जति बेला नेपाली काङ्ग्रेसले चाबुक हान्न थाल्नेछ। भनेपछि अहिले सत्तामा भएकै कारणले नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले त्यो घाटा महसुस गरेका छैनन्। अहिलेलाई गरेका छैनन्, भोलि त्यो घाटा महसुस गर्नै पर्छ। त्यो त इतिहासले पुष्टि गर्ने कुरा हो। भोलि निश्चित रूपमा गर्छ। नेपाली काङ्ग्रेसले कहिले पनि राष्ट्रिय हितमा काम गरेका छैन इतिहासमा। इतिहास हेर्नुहोस्, कोशी कसले बेच्यो? नेपाली काङ्ग्रेसले। गण्डक कसले बेच्यो? नेपाली काङ्ग्रेसले। महाकाली कसले बेच्यो? नेपाली काङ्ग्रेसले। माथिल्लो कर्णाली कसले बेच्यो? नेपाली काङ्ग्रेसले। अरुण कसले बेच्यो? नेपाली काङ्ग्रेसले। अहिले फेरि अरुण चौथो कसले बेच्यो? नेपाली काङ्ग्रेसले। एमसिसी कसले भित्र्यायो? नेपाली काङ्ग्रेसले। एसपिपी कसले भित्र्याउन खोजिरहेछ? नेपाली काङ्ग्रेसले। नागरिकता विधेयक ल्याउँदै भारतीय नागरिकहरूलाई नेपाली नागरिकता उपलब्ध गराउँदै गर्ने काम कसले गर्यो? नेपाली काङ्ग्रेसले। हिजो जनमत के अरे तपाईँको संविधान सभाको चुनावमा जानुभन्दा पहिले भारतीय नागरिकहरू लगभग 40 लाख भारतीय नागरिकहरूलाई नेपालको नागरिकता वितरण गरियो। संविधान सभाको चुनावमा जानुभन्दा पहिले भारतीय नागरिकहरूलाई नेपाली नागरिक बनाएर अगाडि बढ्नुपर्ने के आवश्यकता थियो? त्यो गम्भीर त्रुटि थियो कि थिएन? त्यो नेपाली काङ्ग्रेस भारतीयहरूको स्वार्थमा घिसारिनु उसको रणनीतिक लक्ष्य नै देखिन्छ विगत कालदेखि नै। किनभने नेपालका जल सम्पदा सबै भारतको पोल्टामा हालिसक्यो। अब नेपालमा भारतीयहरूको बाहुल्यता, भारतीय नागरिकहरूको सङ्ख्या बढाएर नेपाललाई सिक्किम बनाउन पनि ऊ तयार छ भन्ने कुरा उसका गतिविधिले देखाइराखेको छ। त्यसमा कम्युनिस्ट आवरणका नेताहरू लतारिनुपर्ने, घिसारिनुपर्ने, त्यसैमा लम्पसार पर्नुपर्ने कारण के हो? यिनीहरूको आदर्श के हो? यही हो। कम्युनिस्टहरू त देशभक्त हुन्छन् भनेर बुझिया हो त। नेपाली जनताले कम्युनिस्टहरू देशभक्त हुन्छन्, कम्युनिस्टहरू जनताका आवश्यकताहरूलाई सम्बोधन गर्ने एउटा हैसियत राख्दछन्, जनताको समस्यालाई सम्बोधन गर्ने र राष्ट्रियताको निम्ति, राष्ट्रिय स्वाधीनताको निम्ति लड्न सक्ने यदि शक्ति नेपालमा कोही छ, संसारमा कोही छ भने कम्युनिस्ट शक्ति नै हुन्छ। नेपालमा पनि त्यही शक्ति हो भन्ने जनताको बुझाइ त हो नि। खै त यो आम रूपमा जनताले बुझेको कुराले किन धोका खाइरहेछ? यो कम्युनिस्ट खोल ओढेका नेताहरूले अलिकति निधारमा हात लगाएर 2 मिनट सोच्ने फुर्सद निकाल्न पर्यो। यदि आगामी चुनावमा कम्युनिस्टहरू मिलेर चुनावमा जान सकेनन् भने नेपाली काङ्ग्रेसको बहुमत पक्का, बहुमत नभए पनि लार्जेस्ट पार्टी पक्का हो। यदि नेपाली काङ्ग्रेस बहुमतमा गयो अथवा लार्जेस्ट पार्टीकै रूपमा उसले सरकार बनायो भने 5 वर्षसम्म नेपाली काङ्ग्रेसको निर्विकल्प सरकार हुनेछ। 5 वर्षसम्म नेपाली काङ्ग्रेसको निर्विकल्प सरकार हुने भनेको कम्युनिस्टहरूले टाउको ठाडो गराएर संसदमा चियाएर हेरौँला भन्ने कुरा कल्पनै नगरे पनि हुन्छ। अब पछिल्लो समयमा गभर्नरको कुरा पनि चर्चामा आएको छैन। महाप्रसाद अधिकारी नेकपा एमालेको अर्थ तथा योजना विभागका सदस्य रहेको भन्ने खालका कुराहरू पछिल्लो समयमा आइसके पछाडि उहाँको राजीनामाको माग गर्दै विभिन्न आन्दोलनहरू, विभिन्न खालका आवाजहरू पनि उठ्न थालेका छन्। उहाँले राजीनामा दिनुपर्ने आवश्यकता छ कि छैन अहिले? होइन, मैले त यो बेकारको यो विषयमा बोल्नै मैले आवश्यक ठान्दैन। हेर्नुहोस्, हिजो युवराज खतिवडा गभर्नर थियो, त्यो कसको थियो? प्रश्न भएन त्यो एमालेको रहेछ भन्ने कुरो? चिरञ्जीवी नेपाल गभर्नर थियो, त्यो कसको थियो? नेपाली काङ्ग्रेसको थिएन?
महाप्रसाद अधिकारी नेकपा एमालेकै रहेछन् भने पनि उनले के अपराध गरे त? अहिलेको सिस्टम नै यस्तो सिस्टम विकसित गरिसकेका छन् राजनीतिक दलका नेताहरूले कि राजनीतिक दलको टोपी नलगाउने हो भने, राजनीतिक दलको सदस्य नबन्ने हो भने कुनै पनि ठाउँमा त्यसले अवसर पाउँदैन। चाहे कर्मचारी होस्, चाहे सेना होस्। अहिले त प्रधान सेनापति बन्नको निम्ति पनि कुनै राजनीतिक पार्टी, अमुक राजनीतिक पार्टीको प्रिय पात्र बन्नै पर्छ, छाता ओढ्नै पर्छ, होइन भने त्यो निकालिन्छ। नेपाल प्रहरीमा आइजी कस्तो मान्छे बन्छ तपाईँ देखिरहनु भएको छ नि। राजनीतिक दलका नेताहरूले मन पराउने व्यक्ति आइजी बन्छ, होइन भने वरियता क्रममा भए पनि किक आउट भएकै त सकेर किनारा लागेकै छ। त्यो पनि त्यो प्रष्ट रूपमा हामीले देखिराखेका कुरा हो। त्यसले गर्दा यो महाप्रसाद अधिकारीको कुनै अपराध छैन। अपराध बरु अर्थमन्त्रीले गरेका थिए। अर्थमन्त्रीको अपराधलाई उसले रोक्न प्रयास गर्यो, अपराध हुन दिएन। त्यसैमा उसप्रति इगो भइरहेछ, त्यो इगो साध्न खोजिराखेका छन्। उसलाई बलिको बोको बनाउन सक्छन्, किनभने सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई त्यस्तै गरेर बलिको बोको त बनाए, देखिएकै कुरा हो नि। नत्र चोलेन्द्र शमशेर जबराले के गल्ती गरेका थिए? मेरो जेठानलाई मन्त्री बनाऊ भनेर चोलेन्द्रले भने हो र? भने होइन नि त। शेरबहादुर देउवाको पार्टीको कार्यकर्ता थियो त्यो गजेन्द्र हमाल भन्ने मान्छे। नेपाली काङ्ग्रेसको पुरानो कार्यकर्ता थियो त्यो, बाँके जिल्लाको नेतै हो अझ। त्यो मान्छेलाई मन्त्री बनाउनु शेरबहादुर देउवाले के अपराध गरे? युवराज खतिवडालाई मन्त्री बनाउन बन्छ भने गजेन्द्र हमाललाई किन नबन्ने? अहिले पनि गैर सांसद मन्त्री भएकै त छन् के र? गोविन्द बन्दी सांसद हुन् र? उनलाई किन बनाइयो त मन्त्री? त्यसले गर्दा यो के हो भन्नुहुन्छ भनेपछि तपाईँ अर्काको शरीरको जुम्रो देख्ने, आफ्नो शरीरको भैँसी नदेख्ने भन्ने एउटा किम्बदन्ती छ नि, त्यस्तै हो यो। अहिले महाप्रसाद अधिकारीले केही नराम्रो काम गरेका थिएनन्। वित्तीय क्षेत्रमा आइराखेको जो सङ्कट छ त्यो सङ्कटलाई उजागर गरेका छन्, देखाइदिएका छन्। उनले के अपराधै गरेका छन् भने अपराधलाई किटानी साथ देखाएर दण्डित गर्नु पर्यो नि त, दण्डित गर्न सक्नु पर्यो नि। त्यतातिर किन नजाने? राजीनामा दियो, किन दिने राजीनामा? भनेपछि यो विरोधका लागि विरोध, विरोधको लागि विरोध, बिल्कुल विरोधको लागि विरोध हो। दलका नेताहरूले गरेका अपराधहरू ढाकछोप गर्नको निम्ति प्रधान न्यायाधीशलाई पनि बलिको बोको बनाइयो, अब गभर्नरलाई पनि बलिको बोको बनाइदिएछ। मैले देखेको कुरो त्यही हो। तपाईँको निष्कर्ष चाहिँ यो नियम सङ्गत नै छ, राजीनामा दिनुपर्ने आवश्यकता चाहिँ छैन? कुनै आवश्यकता छैन। के गल्ती गरेछ महाप्रसाद अधिकारीले? चिरञ्जीवी नेपाल नेपाली काङ्ग्रेसको सुजाता कोइराला परराष्ट्र मन्त्री हुँदाखेरि सुजाता कोइरालाको सल्लाहकार थियो चिरञ्जीवी नेपाल। त्यो नेपाली काङ्ग्रेसको भन्ने कुरो प्रष्ट छ के र? त्यसलाई किन गभर्नर बनाइएको थियो? युवराज खतिवडा नेकपा एमालेकै त रहेछ के र? नेकपाकै तर्फबाट अझ अर्थमन्त्री समेत बन्यो, योजना आयोगको उपाध्यक्ष समेत बन्यो। अहिले योजना आयोगको उपाध्यक्ष को छ? राजनीतिक आवरण नभएको मान्छे छ? प्रधानमन्त्री शेरबहादुर देउवाको पत्नीको आशीर्वाद पाएर राष्ट्रिय योजना आयोगको उपाध्यक्षको टीका लगाउन पाइन्छ? कुन छ एकदम स्वतन्त्र व्यक्ति ल्याएर योजना आयोगमा राखेका छन्? योजना आयोगमा ल्याएको व्यक्ति जसले एमसीसी मैले भित्र्याएको हुँ भनेर फुर्ती लगाउँछ, भाषण गर्छ खुला रूपमा। राष्ट्रद्रोहको आरोप लगाउनु पर्ने मान्छेलाई पुरस्कृत गरेर कसैलाई मन्त्री बनाछन्, कसैलाई योजना आयोगको उपाध्यक्ष बनाछन्। अनि महाप्रसाद अधिकारीलाई, चोलेन्द्र शमशेर जबरालाई, जो निरीह पात्रहरू छन्, ती निरीह पात्रहरूलाई बलिको बोको बनाउन मिल्छ? अब गत स्थानीय तहको निर्वाचनमा तपाईँ काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवार पनि बन्नुभयो, तर पराजित हुनुभयो होइन? अब अहिले आएर पछिल्लो समयमा वामदेव गौतमको पार्टीसँग जोडिनु भयो तपाईँ, प्रचार विभाग प्रमुखको जिम्मेवारी पाउनु भएको छ। यो आवश्यकता चाहिँ उहाँसँग जोडिनुपर्ने आवश्यकता चाहिँ किन आइलाग्यो तपाईँलाई? होइन, अब यस्तो छ, वामदेव गौतमसँग जोडिएको त म 2 वर्ष अगाडि हो।
अब त्योभन्दा पहिले पनि अझ म नेकपा मालेमा छँदै पनि वामदेव गौतमसँग जोडिएको थिएँ। वामदेव गौतम महासचिव हुनुहुन्थ्यो, त्यो बेला म प्रचार विभागमै केही जिम्मेवारीमा थिएँ। पछि आएर जब नेकपा एमालेमा वामदेव गौतम जोडिन जानुभयो, म अलग भएँ। डबल नेकपा बन्यो, सरकारमा पुग्नुभयो, त्यति बेला म उहाँहरूसँग रहिनँ। जब डबल नेकपा फुटिसकेपछि जब नेपाली काङ्ग्रेसको पोल्टामा सत्ताको बागडोर जाने अवस्था सिर्जना भयो, सिर्जना हुने देखियो, त्यो देखिँदैखेरि मैले यो डबल नेकपा नफुटे हुन्थ्यो भन्ने सोचाइ मैले बनाएँ। त्यो बेला वामदेवजीको र मेरो सोचाइ एकै ठाउँ मेल खायो। त्यो बेलादेखि वामदेवजी र म नेकपा एकता अभियान भनेर सुरु गऱ्यौँ हामीले 2 वर्ष अगाडि। 2077 सालमै हो यो, 77 फागुन 23 गते हो क्यारे सायद। नेकपा एकता अभियान भनेर सुरु गऱ्यौँ, तर डबल नेकपा फुट्यो। फुट्यो के सर्वोच्च अदालतले फुटायो। नेकपा एमाले र नेकपा माओवादी केन्द्र भनेर अलग अलग गरिदियो। अलग अलग गरिदिएपछि स्वाभाविक रूपमा दुईवटा पार्टी भयो। त्यसपछि नेकपा एमाले नफुटोस्, कमसेकम सरकार नढलोस्, नेपाली काङ्ग्रेसको पोल्टामा सरकार नजाओस् भन्ने सदाशयका साथ नेकपा एमाले एकता अभियान भनेर फेरि सुरु गऱ्यौँ हामीले। एमाले एकता अभियान भनेर सुरु गर्दा गर्दै पनि एमालेलाई पनि फुटबाट रोक्न सकिएन, फुट्यो। त्यसलाई पनि सर्वोच्च अदालतकै आदेश परमादेश यताउतिबाटै फुट्ने आधार बनाइयो। नत्र नेकपा एमालेको तर्फबाट चुनावमा लडेका व्यक्तिहरू, सांसदहरूले के तत्कालीन प्रमुख प्रतिपक्षी दलको नेता शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा मतदान गर्ने, आफ्नो पार्टीको अध्यक्षको विरुद्धमा मतदान गर्ने भन्ने कुरो त्यो संसदीय पद्धतिमा दिन्न अधिकार नदिएको कुरो सर्वोच्चले दिलाइदियो। सर्वोच्चले दिलाइदिएपछि त्यो गरे। त्यसपछि नेकपा एमाले पनि फुटिसकेपछि अब अलिकति शिथिल भएर बसेका थियौँ। त्यही क्रममा स्थानीय तहको चुनाव आयो। म पनि अब विद्यार्थी कालदेखि नै राजनीति गर्दै आएको मान्छे। पत्रकारिता गरे पनि मैले राजनीतिक पत्रकारिता नै गरेँ। मैले व्यावसायिक पत्रकारिता त गरिनँ कहिले पनि। मेरो पत्रकारिता भनेको राजनीतिक पत्रकारिता हो। त्यस क्रममा मलाई पनि मेयरमा हेरौँ न त, टेस्ट गरौँ भनेर मेयरमा उम्मेदवारी दिन मन लाग्यो। मैले उम्मेदवारी दिएँ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले मलाई समर्थन पनि गर्यो। समर्थन गरेर मेरो प्रचारमा उहाँहरू हिँड्नुभयो पनि। तर यही चुनावलाई उपयोग गर्ने सन्दर्भमै पार्टी फुट्यो। उहाँहरूको पार्टी फुट्दा बित्तिकै मेरो प्रचार अभियान पनि अलिकति प्रभावित हुन पुग्यो। स्वाभाविक हो, प्रभावित हुन पुग्यो। मैले न्यून मत, अत्यन्त मैले सोचे भन्दा पनि कम मत प्राप्त गरेँ मैले। अब प्रचारकै दौरानमा पनि महसुस गरिएको थियो कम मत हुन्छ भन्ने कुरो, किन पार्टी फुटेको छ। अर्को कुरो, अब स्वतन्त्र उम्मेदवारको रूपमा अलि लोकप्रिय बनेर गइरहेका बालेन शाह देखिएका थिए प्रचारका दौरानमा। उनी अगाडि बढ्छन् भन्ने कुरा सङ्केत भइरहेको थियो। त्यसपछि आएर अहिले पार्टी नै घोषणा गरेर जाउँ, अब चाहिँ यी फुटेका पार्टीका नेताहरूसँग यिनी सघन संवाद गरेर यिनीहरूलाई सकिन्छ एकत्रित गरौँ, सकिँदैन वाम मोर्चा निर्माणको लागि प्रयास गरौँ, सकिँदैन चुनावी गठबन्धन बनाएर प्रयास गरौँ, अगाडि बढौँ। जसरी हुन्छ कम्युनिस्टहरूको एकता गराएर, कम्युनिस्टहरूको बहुमत भएको देशमा, कम्युनिस्ट मतदाताहरू बहुमत भएको देशमा कम्युनिस्ट शक्तिलाई नै सत्तामा पुर्याउने गरिकन वातावरण निर्माण गरौँ। त्यसको निम्ति एउटा पार्टी निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षका साथ वामदेव कमरेडको र मेरो कुरो मिल्यो। म लगायतका अब धेरै कमरेडहरू हुनुहुन्छ त्यहाँ। अब मैले वामदेव कमरेड पार्टीको अध्यक्ष नै बन्नुभएको छ, डिबी कार्की सचिव बन्नुभएको छ, म लगायतका 9 जना कमरेडहरू सचिवालय सदस्यमा छौँ, प्लस मैले प्रचार विभाग प्रमुखको जिम्मेवारी पनि सम्हालेको छु। पार्टी सम्भवतः छिट्टै दर्ता प्रक्रियामा पनि हामी अब जान्छौँ। अब दर्ता प्रक्रियामा समेत गइहाल्ने तयारीमा भए हुनाले
हाम्रो अझै पनि अभियान चाहिँ हुनेछ। अघि मैले भने मैले त्यसलाई निकै जोड दिएर मैले के भन्छु भने अझै पनि कम्युनिस्ट पार्टीहरू मिल्नै पर्छ। कम्युनिस्ट पार्टीहरू मिलेर एक ठाम एक बाम उम्मेदवारीको कन्सेप्टबाट अगाडि बढ्नुपर्छ। कम्युनिस्टहरूको प्रतिस्पर्धा काङ्ग्रेससँग हो, काङ्ग्रेससँग विचारको प्रतिस्पर्धा हो, काङ्ग्रेससँग सङ्गठनको प्रतिस्पर्धा हो, काङ्ग्रेससँग हरेक विषयको प्रतिस्पर्धा हुन्छ हाम्रो। कुनै कुनै कुरामा काङ्ग्रेससँग सहकार्य पनि होला, हुन्छ। जस्तो देशका विशेष परिस्थितिमा काङ्ग्रेससँग सहकार्य पनि भएका छन्। काङ्ग्रेससँग सहकार्य पञ्चायती व्यवस्थालाई ढाल्नको निम्ति काङ्ग्रेससँग सहकार्य भयो, पञ्चायतलाई ढालियो। राजतन्त्रात्मक निरङ्कुशतालाई ढाल्नको निम्ति काङ्ग्रेससँग सहकार्य भयो र काङ्ग्रेस र कम्युनिस्टको त्यहाँनिर पनि सहकार्य हुन्छ। तर देश र जनताका आवश्यकताको सवालमा, देश र जनताका आवश्यकतालाई बुझ्ने सवालमा काङ्ग्रेस र कम्युनिस्टको कुरो मिल्दै मिल्दैन। काङ्ग्रेस पुँजीवादी पार्टी हो। काङ्ग्रेस पुँजीवादी पार्टी मात्रै होइन, दलाल पुँजीवादी पार्टीहरूको पनि संरक्षक पार्टी हो। भनेपछि कम्युनिस्टहरू समाजवादी पार्टी हुन्। राष्ट्रिय पुँजीपति वर्गको संरक्षण गर्ने पार्टी हो समाजवादी पार्टी, कम्युनिस्ट पार्टीहरू। त्यसकारण कम्युनिस्ट पार्टीहरू समाजवादी कन्सेप्टका आधारमा देशमा समाजवाद ल्याउनको निम्ति काङ्ग्रेससँग कुरा मिल्दै मिल्दैन। त्यसकारण काङ्ग्रेससँग सबै कुरामा सहकार्य हुन नसक्ने भए हुनाले, सबै कुरामा कार्यगत एकता हुन नसक्ने भए हुनाले कम्युनिस्टहरू एक ठाउँ हुनैपर्छ। यदि समाजवादी सोच हो भने, देशमा समाजवाद स्थापना गर्ने हो भने 72 सालमा जारी भएको संविधानले निर्दिष्ट गरेको समाजवाद हो। प्रस्तावनामै लेखिएको छ समाजवाद। शिक्षा, स्वास्थ्य, नैसर्गिक अधिकारका कुरा उल्लेख छन् संविधानमा। त्यो बाटोमा हामीले जब देशलाई लान सक्दैनौँ, अवरोध कसले गरिरहेछ त? नेपाली काङ्ग्रेसले गरिरहेछ। त्यसकारण नेपाली काङ्ग्रेससँग हामीले गर्ने प्रतिद्वन्दिता हो, प्रतिस्पर्धा हो। नेपाली काङ्ग्रेससँग प्रतिस्पर्धा गर्ने हो भने कम्युनिस्टहरू मिल्नै पर्छ। यो टुक्रा टुक्रा भएर विभाजित भएर काङ्ग्रेससँग प्रतिस्पर्धा गर्न सकिन्न। यदि काङ्ग्रेस यही तरिकाले जाने र कम्युनिस्टहरू पनि यही तरिकाले विभाजित भएर जाने हो भने मैले अघि पनि भनिसकेँ, फेरि पनि दोहोऱ्याउँछु, कम्युनिस्टहरूका काँधमा काङ्ग्रेसले कोर्रा वर्षाउनेछ भोलि। त्यति बेला बल्ल चेत फिर्नेछ। अब अहिले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको जस्तो लोकप्रियता चुनावभन्दा अगाडि थियो होइन। अब अहिले पछिल्लो समयमा त्यो घट्दै गयो, आफैले घटाउँदै लगे। जुन अपेक्षा थियो महानगरवासीको, त्यो अपेक्षाअनुसार उहाँले पनि काम गर्न सक्नु भएन भन्ने खालका टिका टिप्पणीहरू हुन थालेको अवस्था छ। तपाईँ चाहिँ के भन्नुहुन्छ? साँच्चीकै उहाँ असफल बन्दै जानुभएको? अब एउटा कुरा के छ भने बिहानीले दिनको सङ्केत गर्छ भनेर भन्छन्। त्यसलाई अझ मर्निङ सोज द डे भनेर भन्ने गरिन्छ। त्यो सन्देश बालेनले दिन सक्नु भएन। उहाँले आफ्ना केही गतिविधिहरू अलिकति जनतालाई नपच्ने खालका गतिविधिहरू देखाउनु भयो। जनताले जुन परिणाम, अब जस्तो उदाहरणको लागि हामीले धरानमा हर्क साम्पाङलाई पनि लिन सक्छौँ। उनले जनताका आवश्यकतालाई सम्बोधन गर्ने बाटो पछ्याइरहेका छन्, तर बालेनजीले त्यो सक्नु भएन। अब सडकमा मकै पोल्न बसेकालाई पीडित गराएर उहाँ आलोचित हुनुभयो। त्यसपछि अब तपाईँको फोहोर व्यवस्थापनकै सवालमा पनि उहाँले परम्परालाई निरन्तरता दिने मात्रै प्रयास गर्नुभयो। 2 वर्षको लागि लिएको 20 वर्षसम्म सञ्चालन गरेका थिए हिजोका नगरपिताहरूले। आज बालेनजीले विकल्प खोज्नुहोला, विकल्प देखाउनुहोला भनेर जनताले आशा गरिराखेका थिए, त्यतातिर देखाउन सक्नु भएन। तथापि अझै पनि राजनीतिक दलका नेताहरूको सहयोग नपाएर, राजनीतिक दलका नेताहरूको आशीर्वाद नपाएर, उनीहरूको सुझाव नलिएर अगाडि बढ्न सकिँदैन, सफल भइँदैन। काठमाडौँ अलि अर्कै खालको, अलि फराकिलो ठाउँ रहेछ। यो ठाउँमा सफल हुनको लागि सबैको सहयोग चाहिन्छ भनेर पनि हुनसक्छ। उहाँले सबै राजनीतिक दलका नेताहरूका ढोका ढोका पनि चार्नु भएको छ। अस्ति भर्खर पनि प्रमुख प्रतिपक्षी दलका नेता केपी ओलीको निवासमा पनि गएर एउटा के तबला
के उपहार लिएर पनि निस्किनुभयो। यस्ता गतिविधिहरू जो गरिराख्नु भएको छ, आशा गरौँ अझै पनि बालेनले गर्लान् कि भनेर आशा चाहिँ गरौँ उहाँले। किनभने महानगरपालिकाभित्र वडाध्यक्षहरूको समर्थन प्राप्त गर्नको निम्ति पनि राजनीतिक दलका नेताहरूको सहयोग सद्भाव आवश्यक हुन्छ। त्यो जुटाउँदै हुनुहुन्छ। सायद उहाँले सबैको सहयोग जुटाएर उहाँले चुनावमा जानुभन्दा अगाडि जो कन्सेप्ट देखाउनु भएको थियो, पानीको परिपूर्ति कसरी गर्ने, यहाँ तपाईँको अन्य फोहोर व्यवस्थापन कसरी गर्ने, अन्य विविध अब स्कुलहरूका समस्याहरू तपाईँ मैले त के देखाएको छु भन्नुहुन्छ भने प्रत्येक ओडाहरूमा ओडाका बासिन्दाहरूका बच्चाहरूलाई ओडाभित्रै पठन पाठनको व्यवस्था हुने गरिकन स्कुलहरू व्यवस्थापन हुनुपर्छ। त्यसो गरियो भने ट्राफिक चापबाट देशलाई मुक्त गर्न सकिन्छ। हेर्नुहोस् तपाईँको अहिले के छ भन्नुहुन्छ भने एउटा यो ललितपुरको झम्सीखेल भन्ने ठाउँमा जानुहोस् तपाईँ, स्कुलहरूको घुइँचो छ, थुप्रो छन् स्कुलहरू। मन्त्रीले सञ्चालन गरेको स्कुल पनि त्यहीँ छ। यहाँको धनाढ्य व्यापारीले सञ्चालन गरेको स्कुल पनि त्यहीँ छ। त्यहाँ विद्यार्थीहरू लुटिएका छन्। विद्यार्थीहरू लुटिएका मात्र होइन, ट्राफिक चाप पनि तिनै स्कुलले गर्दाखेरि बढाइराखेका छन्। ठ्याक्कै स्कुल छुट्ने बेला र स्कुल सञ्चालन हुने बेला कत्रो चाप हुन्छ तपाईँको पुरै उपत्यकाभरि यिनै स्कुलहरूको कारणले गर्दा। मैले एउटा त्यो उदाहरणको रूपमा यी दुईटा मात्रै स्कुल लिएँ। उपत्यकाभित्रका धेरै स्कुलहरूको यो आवागमनको घुइँचोले गर्दा नै यो ट्राफिकमा ज्यादा अस्तव्यस्त भइराखेको हुन्छ। हेर्नुहोस्, यो ट्राफिक व्यवस्थापनको निम्ति सबैभन्दा राम्रो ओडाभित्रका बच्चाहरूलाई ओडाभित्रै पढ्न पाउने व्यवस्था गर्ने हो भने ट्राफिकको चाप ठ्याप्पै घटेर जान्छ। अनि विद्यार्थीहरू पनि शोषित हुन पाउँदैनन्। विद्यार्थीहरूको पठन पाठन पनि राम्रोसँग हुन्छ। सवारी साधनहरूको चाप कम हुन्छ। त्यति हुँदा बित्तिकै तपाईँको पेट्रोलियम पदार्थको प्रयोग खपत कम हुने भयो। प्रयोगमै कमी आउँछ, बिदा गर्नै पर्दैन। हरेक किसिमका समस्याहरू समाधान हुन्छन्। यी सबै समस्याहरू समाधान गर्ने कसले हो त भनेपछि महानगरपालिकाले हो। काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका जति पनि नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाहरू छन्, यी सबै नेतृत्वदायी अङ्गहरू बसेर छलफल गरेर त्यो किसिमबाट प्रत्येक ओडाहरूमा स्कुलहरूको व्यवस्थापन राम्रो गर्ने र पठन पाठन पनि ती स्कुलमा राम्रो गराउन सक्ने हो भने, विद्यार्थीहरूको आकर्षण हुने गरिकन पठन पाठनको व्यवस्थापन गर्ने हो भने, ती स्कुलहरूबाट रिजल्ट राम्रो ल्याउने व्यवस्था गर्ने हो भने आकर्षण हुन्छ नि, किन नहुने। र अर्को कुरो, प्रत्येक ओडावासीहरूलाई आफ्नै ओडाभित्र नै पठन पाठन गर्नुपर्छ भनेर बाध्यात्मक व्यवस्था पनि लागू गर्न सक्नु पर्यो। त्यो व्हिप जारी गर्नु पर्यो, त्यो नियम लागू गर्नु पर्यो, कानुन बनाउनु पर्यो आवश्यक पर्छ भने। त्यसतर्फ पनि बालेन शाहको चाहिँ ध्यान पुग्नुपर्छ भन्ने मेरो सुझाव पनि हो। तर पछिल्लो समयमा अब एकजना आत्महत्या गर्नुभएका ऱ्यापरको शालिग बनाउने एउटा अर्को कुरा पनि आएको छ। अब एउटा कम्पनीको नाम, अब यो विषयमा मैले भनिरहनु परेन। उहाँले आफ्नो आदर्श व्यक्तित्वको रूपमा कुनै एउटा उहाँ आकर्षित हुनुभयो। मैले त नाम पनि सुनेको थिइनँ, यमबुद्ध भन्ने। उहाँले सुन्नुभएको रहेछ, उहाँको गुरु नै हो भने आफ्नो आँगनमा बनाउन सक्नुहुन्छ अथवा आफ्नो घरको अगाडि कहीँनिर बनाउन सक्नुहुन्छ। अब त्यो आलोचित भइसक्नुभयो। आलोचित भइसकेपछि उहाँले आफ्नो निजी लगानीबाट गर्छु भन्नुभयो। त्यो पनि उहाँको गलत हो, गलत सोचाइ हो। तैपनि शुभ सङ्केतहरू चाहिँ होइनन् भन्ने खालको टिका टिप्पणीहरू त्यही त आलोचित हुनुभएको छ। त्यसबाट उहाँले आफै महसुस गर्नुभएको होला जस्तो लाग्छ मलाई। अब तपाईँले भन्नुभयो जसरी अहिले राजनैतिक दलहरूबाट सल्लाह सुझाव लिएर सहयोग लिएर चाहिँ अगाडि बढ्नुपर्छ, एउटा स्वतन्त्र भएर जितिसके पछाडि काम गरिरहँदाखेरि भन्नुभयो होइन। अब राजनैतिक दलहरूले उहाँलाई सपोर्ट चाहिँ कतिको गर्नुहुन्छ जस्तो लाग्छ? ओडाध्यक्षहरूको सहयोग त जुटाउनै पर्छ उहाँले, किनभने ओडाध्यक्षहरूको सहयोग, ओडाध्यक्षहरू राजनीतिक दलबाट निर्वाचित छन्। उनीहरूको सहयोग नहुने हो भने कुनै पनि प्रस्तावहरू पारित गर्न गाह्रो हुन्छ। त्यसकारण मैले अघि भने नि, प्रत्येक ओडाहरूमा स्कुलको व्यवस्थापनतर्फ ध्यान दिने, प्रत्येक ओडाहरूमा तपाईँको
खानेपानी व्यवस्थापनको सवालमा ध्यान दिने, प्रत्येक ओडाहरूमा फोहोर व्यवस्थापनको सवालमा ओडा अध्यक्षहरूलाई नै जिम्मेवारी दिने, जिम्मेवारी पनि दिनु पर्यो नि त। त्यसरी अगाडि बढ्न सक्ने हो भनेपछि महानगरपालिकाभित्र व्यवस्थापन पनि हुन्छ, ओडाध्यक्षहरूले जिम्मेवारी पनि पाउँछन्, ओडाध्यक्षहरूले साथ सहयोग पनि दिनपर्ने बाध्यता हुन्छ। उहाँले जो खुला मिटिङ गर्ने गर्नुभएको छ, जुमबाट जो सार्वजनिक गर्ने गर्नुभएको छ, त्यसबाट त्यसले गर्दा पनि मिडियाको पनि प्रशस्त समर्थन उहाँले पाइराख्नु भएको छ। ओडाध्यक्षहरूलाई पनि नचाहिँदो विषयमा बार्गेनिङ गर्न पनि लज्जाबोध हुनु स्वाभाविक हुन्छ, त्यसकारण सक्दैनन् पनि। राम्रा एजेन्डाहरू लगेर जाने हो भने ओडाध्यक्षहरूले विरोध गर्न सक्ने अवस्था पनि हुँदैन। अब यमबुद्धको मूर्ति राख्छु अथवा मेरा बाबुआमाको मूर्ति राख्छु, मेरा राजनीतिक आदर्श पुरुषको नाममा, हुन त यो देश तपाईँको ठाउँ ठाउँमा आफ्ना आफ्ना मन परेका मान्छेहरूको शालिग ठड्याइराखेका छन्। तपाईँलाई मन परे राजनीतिक व्यक्तित्व मलाई मन परिरहन्न, सोच्नु पर्यो नि त। देशैलाई मन परेको को हो त्यसको राख्नु पर्यो नि त। गौतम बुद्धको शालिग त तपाईँको अरू धर्मावलम्बीले भत्काउनु पर्ने अवस्था भइरहेछ, भत्काइरहेछन् भनेपछि यहाँ व्यक्तिका शालिग रहन्छन्। भोलि यमबुद्धको शालिग पनि उहाँले खडा गर्नु भने अर्कोले भत्काइदिन्छ। ऊ राजा वीरेन्द्रको भत्काएनन्, खडा गरिसकेका थिए, भत्काए के अरे फेरि। त एउटाले मान्छ, एउटाले भत्काइदिन्छ फेरि। अब तपाईँले उम्मेदवार बन्दै गर्दाखेरि किसिमको भिजन बनाउनु भएको थियो होला, एजेन्डाहरू थिए होला, ती एजेन्डाहरू बालिन शाहले पुरा गर्दैछन् कि के छ अहिले? म देख्दिनँ, त्यो सङ्केतै छैन। उहाँले मलाई बोलाएर यदि सुझाव लिएको भए मेरा एजेन्डा के थिए, तिनी एजेन्डा मैले सुनाउने थिएँ उहाँलाई। तिनी एजेन्डाहरू मैले हुन त अहिले पनि केही न केही त भनिहालेँ मैले। तपाईँको संविधानले दिएको अधिकार नेपाली जनताले प्रयोग गर्न पाएका छैनन्। संविधानले दिएको अधिकार काठमाडौँको मेयरले यहाँ काठमाडौँमा सुरु गरिदिने भने देशव्यापी रूपमा सबै नगरपालिकाहरूमा, सबै गाउँपालिकाहरूमा त्यो सुरु हुन्छ। यहाँबाट सन्देश दिन सकिन्छ। संविधानले यो निर्दिष्ट गरेका छ भनेर प्रधानमन्त्रीसँग जाने हो भने सरकारले पनि त्यसमा अवरोध गर्न सक्ने अवस्था हुँदैन। शिक्षा र स्वास्थ्यको सवालमा सबभन्दा बढी अहिले फोकस गर्ने संविधानले समाजवादको परिकल्पना गरेका छ। त्यो समाजवादको बाटोतर्फ जाने भनेको सबै नेपाली जनताका बच्चा बच्चीहरूले निःशुल्क शिक्षा हासिल गर्न पाउन्, सबै नेपाली जनताका सन्तानले निःशुल्क स्वास्थ्य उपचार गर्न पाउन्, सबै नेपाली जनताका छोराछोरीहरूले आफ्नै घरभित्र रोजगारी गर्न पाउन्, व्यवसाय गर्न पाउन्, बाहिर रोजगारी आफ्नो योग्यता अनुसारको रोजगारी गर्न पाउन्। होइन र संविधानले दिएको अधिकार यो नैसर्गिक अधिकार? खोइ त। महानगरपालिकाले त्यो कार्यान्वयन गर्न चाहने हो भने महानगरपालिकाभित्र कर मात्रै किन उठाउने? ती प्रत्येक घरमा रोजगारी सृजना गर्नु पर्यो नि। कर त आफै बढिहाल्छ नि, उठाउने मात्रै होइन, बढ्छ कर। घरमा रोजगारी सृजना गर्ने, उत्पादनहरू बढाउने, जनताले उपयोग गर्ने, बिहान उठेदेखिबाट राति सुत्ने बेलासम्म घरभित्र प्रयोग गर्ने वस्तुहरू, उपयोग गर्ने सामानहरू घरमा हामीले उत्पादन गर्न सक्छौँ। भनेपछि बालिन शाहले मेयरमा जितिसके पछाडि आफ्ना प्रतिद्वन्दी उम्मेदवारहरूसँग पनि उहाँले सल्लाह सुझाव लिएर छलफल गरेर अगाडि बढेको भए चाहिँ सजिलो हुन्थ्यो उहाँलाई? धेरै सजिलो हुन्थ्यो। उहाँलाई त मैले के पनि भन्न चाहन्छु भने अहिले पनि उहाँका प्रतिस्पर्धीको रूपमा त आएनन्, सबैलाई स्वतन्त्र उम्मेदवारी चाहना भयो। स्वतन्त्र उम्मेदवारीमा तपाईँको जुन लहर देखिया थियो 35 जनाको, 35 जना थिए। 35 जनालाई बोलाएर उनीहरूका एजेन्डा के थिए, काठमाडौँ महानगरलाई कस्तो बनाउन चाहेका थिए, त्यसबाट त धेरै ज्ञान हासिल हुन्छ नि त बालिनजीलाई। एकैपटक बोलाएर हुन्छ अथवा छुट्टा छुट्टै बोलाएर हुन्छ, सबैसँग के थिए तपाईँका एजेन्डा, तपाईँहरूले मलाई सहयोग गर्नुपर्छ, त्यो प्रारम्भिक बाटो चाहिँ त्यो हुन्थ्यो उहाँको। अनि त्यसपछि दलहरूबाट उठेका उम्मेदवारहरू, जम्मा 56 जना उम्मेदवार हुन् मेयरका, अरू 21-22 कतिजना दलका उम्मेदवार थिए, उनीहरूलाई पनि बोलाउने, उनीहरूका एजेन्डा के थिए, पराजित मेयरहरूका उम्मेदवार, उनीहरूका एजेन्डा पनि सम्बोधन गर्ने प्रयास गर्नुपर्छ। त्यसरी सबैको मन जित्ने बालिनजीले प्रयास गर्नुपर्छ। तर त्यतातिर नगएर अब उहाँको बाटो चाहिँ
सफल हुने बाटो देखिन्छ। हुन्छ, समय र संवादको लागि धन्यवाद तपाईँलाई। हस्, धन्यवाद तपाईँलाई र हुलाक सञ्चारलाई पनि।